60 वर्षदेखि तिब्बततिर नेपाली गाउँ। करिब 400 वर्ष पहिला राम शाहको राम राज्यलाई हेरेर उक्ति नै चलेको थियो, न्याय नपाए गोर्खा जानु। त्यही गोर्खा अहिले भने 60 वर्षदेखि एउटा गाउँ पराईलाई सुम्पिएर मौन बस्दै आएको छ। उत्तरी गोर्खाको रुई गाउँ नेपालको हो, तर सरकारी हेलचेक्राइका कारण विगत 2017 देखि चीनको स्वशासित क्षेत्र तिब्बतको अधीनमा छ। गोर्खाको रुई भोट अन्तर्गत पर्ने रुई गाउँमा हाल 72 घर छन्। नेपाली सरकारी अधिकारीले प्रलोभनमा परेर सीमा स्तम्भ सार्न अनुमति दिए पनि नेपालको नक्सामा यो समेटिएको छैन। रुई भोटका बासिन्दाले जग्गाको कर तिरेको अभिलेख मालपोत कार्यालय गोर्खामा सुरक्षित छ। बिर्ता सम्बन्धी नम्बरीको ढुङ्गा नम्बर 1 मा रुई भोट सामागाउँ लगायतका बासिन्दाले राजस्व तिरेको उल्लेख रहेको कार्यालयका सहायक कर्मचारी ठाकुर खनाल बताउँछन्। 1800 खोलादेखि रुई भोटसम्मका बासिन्दाले तिरो तिरेको अभिलेख कार्यालयको तामेल शाखामा हेर्न सकिन्छ। उनले भने गोर्खाको उत्तरी भेगमा रुई र तेघा भन्ने दुईवटा गाउँ नेपालकै रहेको इतिहासकार तथा सीमा सम्बन्धी जानकार रमेश ढुङ्गेल बताउँछन्। रुई र तेघा दुईवटै गाउँ 2017 सालसम्म नेपालकै हुन्। उनले भने कुनै लडाईँमा हारेर गुमाएको पनि होइन, कुनै शर्त र सम्झौतामा फसेर तिब्बततिर परेको पनि होइन। सीमा स्तम्भ राख्ने बेला हेलचेक्राइ गरेर ती दुवै गाउँ नेपालले गुमाएको हो। यस विषयलाई अहिले भारतीय मिडियाहरूले आफ्नो प्रमुख समाचार बनाइरहेका छन्। चीन ने नेपाल के रुई गांव पर पिछले 3 साल से कब्जा कर रखा है, लेकिन नेपाल की केपी शर्मा ओली की सरकार जो लगातार भारत विरोधी एजेंडा चला रही है, उसने इस मामले में अब तक चुप्पी साध रखी है। चीन के साथ गलबहियां कर रही ओली सरकार ने अपनी जनता को अब तक इस मामले में गुमराह कर रखा है और चीन के बहकावे में भारत के खिलाफ एजेंडा चलाने की लगातार कोशिश कर रहा है। यानी कि करीब 60 साल तक नेपाल सरकार के अधीन रहने वाले रुई गांव के गोरखा अब चीन के दमनकारी शासन के अधीन हो गए हैं। इस मुद्दे को अपनी जनता से छिपाने के लिए नेपाल की कम्युनिस्ट ओली सरकार ने भारत के खिलाफ कालापानी, लिपुलेख और लिम्पुधुरा क्षेत्र को हवा देकर रुई गांव के चीनी कब्जे में चले जाने की बात को दबाने की कोशिश की है। गोरखा का रुई गांव, जो गोरखा के रुई भोट के अंतर्गत आता है, अब चीन के स्वायत्त क्षेत्र तिब्बत के कब्जे में आ गया है। सरकार की घोर लापरवाही और उच्च सरकारी अधिकारियों की उदासीनता की वजह से 72 घरों वाले इस गांव में चीन ने घुसपैठ करते हुए कब्जा कर लिया है। हालांकि रुई गांव क्षेत्र अभी भी नेपाल के मानचित्र में शामिल है, लेकिन वहां पर पूरी तरह से चीनी नियंत्रण है। यहाँ के सीमा स्तंभों को अतिक्रमण को वैध बनाने के लिए हटा दिया गया है। और वहीं इस मुद्दे पर नेपाली इतिहासकार रमेश धुगल का कहना है कि साल 2017 तक रुई और तेंगा गांव देश के गोरखा जिले के उत्तरी भाग में थे। रुई गांव नेपाल का हिस्सा है, न तो हमने इसे युद्ध में खोया और न ही ये तिब्बत से संबंधित किसी विशेष समझौते या अनुबंध के अधीन था। नेपाल ने बॉर्डर के पिलर को लगाते समय लापरवाही की, जिसके कारण हमने रुई और तेघा दोनों गांव खो दिए। नेपाल की वामी ओली सरकार भारत के खिलाफ एजेंडा चीन के इशारे पर कर रही है और चीन के दबाव में ही नेपाल ने भारत से हजारों साल पुरानी अपनी दोस्ती को दांव पर लगा दिया है। लेकिन सच्चाई ये है कि वामी ओली सरकार अपनी असली जमीन को खोकर चुप है और भारत की भूमि के लिए रोगा रही है। त्यो गाउँसँग जोडिएको चुमनुब्री गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष वीरबहादुर लामा भन्छन्, रुई गाउँ पहिले हाम्रै जिल्लाभित्र थियो। हाम्रो गाउँदेखि त्यहाँसम्मको भूभाग सबै नेपालकै थियो। त्यहाँका बासिन्दा र हामीले राजस्व नामरुकका ठकुरी मुखियालाई बुझाउँथ्यौं, तर अहिले उनीहरू तिब्बती भए। 2017 मा गएको नापी टोलीले साम्दो र रुई बीचमा 35 नम्बर पिलर राख्न तिब्बतसँग सहमति जनाएपछि नेपाली भूभाग उता परेको उस बेलाका प्रत्यक्षदर्शीहरू बताउँछन्। सामा गाउँ, साम्दो, रुई गाउँको भाषा, धर्म, वेशभूषा, संस्कृति उही छ। परस्पर नाता सम्बन्ध र कतिपय पूजा गर्ने ठाउँ समेत एउटै रहेको वडा अध्यक्ष लामाले जानकारी दिएका छन्। तिब्बततर्फ समेटिएपछि रुईका कतिपय बासिन्दाले कडा असहमति जनाएका थिए।
उनीहरू भागेर सामा गाउँ नजिकै आफ्नै बारी तथा गोठ रहेको साम्दो भन्ने ठाउँमा रातारात आएका थिए र त्यही बस्ती बसालेका यहाँका बासिन्दाहरू बताउँछन् रुई भोटको सबैभन्दा ठूलो र प्राचीन तेकापेमा छोलिङ गुम्बा, जसलाई तागभाई गुम्बाका महत्त्वपूर्ण धार्मिक ग्रन्थ समेत उनीहरूले उठाएर ल्याएका थिए। पहिला रुई गाउँमै रहेको आदित्य मल्लद्वारा जारी ताम्रपत्र समेत उनीहरूले ल्याएको स्थानीय छेवाङ लामाले बताएका छन्। तिब्बतमा परेपछि चित्त नबुझेर धेरै जसो रुई गाउँका मान्छे भागेर साम्दोमा आए। साम्दोमा आफ्नो बारी थियो, गोठ थियो। लामाले भने रुई गाउँको तेका गुम्बामा 1200 वर्ष पुराना ग्रन्थहरू थिए। ती सबै बोकेर आएर साम्दोमा नै तेका गुम्बा बनाएर पूजाआजा गर्न थाले। आदित्य मल्ल र पुण्य मल्लले रुईमा जारी गरेका 2 ताम्रपत्र अहिले पनि साम्दोमा सुरक्षित रहेको पाइएको छ। चीनको सांस्कृतिक क्रान्तिपछि तेका गुम्बा र त्यहाँ रहेका मूल्यवान धार्मिक तथा सांस्कृतिक सम्पदा नष्ट भएको थियो। तर 700 वर्ष पुराना 2 ताम्रपत्र जोगाएर यता ल्याइएको रुईबाट भागेर साम्दो आएका एक लामाले बताएका छन्। तत्कालीन राजा आदित्य मल्ल र पुण्य मल्लले तिब्बतसँग समरमा जाँदा फौजले खाना खाने बेलामा उक्त गुम्बाको व्यवस्थापन गर्न तत्कालीन बासगावा लामालाई जिम्मा दिएका थिए। त्यसबापत राज्यलाई तिर्नुपर्ने सबै कर मिनाहा गरेको ताम्रपत्र उल्लेख गरिएको छ। विस्थापित रुईवासीले भागेर आई बसाएको साम्दोको नयाँ बस्तीमा सोही नामको तागबाई गुम्बा बनाएका छन्। चिनिया सांस्कृतिक क्रान्तिका बेला सबै गुम्बा भत्काएपछि हामीले त्यहाँ बस्न नसकेर भागेर यता आयौं। उनले भने खान लागेको गाँस बरु छोड्यौं, तर हाम्रा गुम्बाका धर्मग्रन्थ अरू सामान ताम्रपत्र छोडेनौ। मुस्किलले यहाँ ल्याएका गुम्बाका महत्त्वपूर्ण मूर्तिहरू पछि तस्करले चोरेर तिब्बततिर लगेको उनले गुनासो गरे। ताम्रपत्र भने सुरक्षित राखेका छन्। रुईका बासिन्दा साम्दोमा आएका बेला सामा गाउँका बासिन्दाले तिब्बती नागरिकलाई नेपालको जल, जमिन र जंगलको हकबोक नदिने भनेर विवाद गरेका थिए। तर आफूहरू पहिले पनि नेपाली नै भएको र अहिले पनि नेपाली नै भएको भन्दै प्रतिवाद गरेपछि मुद्दा जितेको साम्दोका बासिन्दाको भनाइ छ। रुई जस्ता धेरै गाउँ र भूभाग पनि हेलचेक्राइका कारण गुमेकाले बृहत अनुसन्धान गर्न जरुरी रहेको इतिहासविद ढुङ्गेलको सुझाव छ। यस्ता लापरवाही त कति ठाउँमा भएको छ भनी साध्यै छैन। तिब्बतको तर्फबाट हेपाई र मिचाहा भारतको भन्दा बढी छ। उनी भन्छन् दक्षिणतर्फको सीमा चाहिँ मान्छे पुग्न सक्ने, देख्न सक्ने ठाउँमा छ र किचलो भइरहन्छ, तर उत्तरतर्फको सीमामा मान्छे नपुग्ने, देख्न नसक्ने ठाउँ भएका कारण चर्चा नपाएको मात्रै हो। मिचिएको भारतको भन्दा बढी छ। लापरवाहीकै कारण किमा थाङ्काका करिब 350 घरधुरी पनि तिब्बततिर परेको, मुस्ताङमा पनि दिनभरि पैदल हिँडेर नसकिने भूभाग तिब्बततिर परेको उनको दाबी छ। उनी भन्छन् कार्यदल अध्ययन टोली बनाएर होइन, बृहत अनुसन्धान टोली बनाएर सीमामा गुमेको जग्गाबारे अध्ययन अनुसन्धान गर्नु जरुरी छ। एउटै गाउँ छुटिएर दुईवटा हुनुपर्दा साम्दोवासीको चित्त दुखाइ छ। आफ्नो पैतृक थलो तिब्बतको अधीनमा हुँदा कसैको पनि चित्त नबुझेको स्थानीय निमा दोर्जेलामा बताउँछन्। पहिले त हामी एउटै हो नि, चुम्ब्रुकी गाउँपालिका एका जनप्रतिनिधि समेत रहेका लामा भन्छन्। तर पछि चाइना भयो। नेपाल सरकारले आफ्नै गाउँ किन तिब्बतलाई दियो, किन दाबी गरेन, हामीले केही बुझ्न सकेनौं। उनका अनुसार रुईको जमिन असाध्यै उर्वर छ, त्यसकारण पनि साम्दोवासीले रुई मन पराउँछन्। सरकारले वास्ता नगरेपछि चुपचाप सहनु परेको स्थानीयको गुनासो छ। यति ठूलो गाउँ छ, यति ठूलो गुम्बा छ, उतातिर राम्रो खेती हुने जमिन पनि छ, तर सरकारले वास्ता गर्दैन। हामीले के गर्न सक्छौं र? उनी भन्छन् पहिलादेखि मुद्दा बनाइरहेको भए अहिले बिउताएर पाउन सकिन्थ्यो। अब 60 वर्षभन्दा बढी भइसक्यो। यति बेला मुद्दा उठाएर के गर्ने? चाइना सरकारसँग दुश्मनी मात्रै हुन्छ। नेपाल चीन सीमा विभाजन हतारमा भएको इतिहासका जानकार नवराज अधिकारी बताउँछन् रुईको मात्रै होइन, नेपाल र चीन बीचको सीमा विभाजन सबै ठाउँमा हतारमा भएको देखिन्छ। साम्दो पुगेर स्थलगत अध्ययन गरेका अधिकारी भन्छन् संयुक्त सीमा दल सम्बन्धित ठाउँमा पुग्न अल्छी गरे कि के गरे, त्यसैले यो अवस्था आयो। सीमा प्रशासन कार्यालय सिर्दीबासका 2042 सालका प्रमुख काशीनाथ मरासिनी लेनदेनका आधारमा सीमा विभाजन गर्दा नेपालको गाउँ तिब्बततर्फ परेको हुन सक्ने आशंका गर्छन्। पुरै गहिराईमा गएर अध्ययन त गरेको छैन, तर कतिपय ठाउँ तिब्बतको नेपालतिर, कतिपय ठाउँमा नेपालको तिब्बततिर परेर सीमा विभाजन गर्दा यस्तो भएको हुन सक्छ, उनी भन्छन्। Well, Newsx has learned from several reports that while KP Sharma Oli is busy altering the map on the Indian side, the Rui village in North Gorkha in Nepal has been captured by China.
As per some Nepal sources, the government is hiding the issue of encroachment of Chinese in these villages. The boundary pillars of this village have been removed to legalize the encroachment. Ashish, well, on one side, Nepal is, busy crying foul over those 3 places which they apparently say have been taken away by India, but they are, turning a blind eye to actually what's going on to some of their villages which are being encroached upon by the Chinese. Well, the Nepalese have already started paying back for what they have been doing as far as the long term, the cultural and the strategic alliance with India is concerned. They have betrayed India in the last 2-3 weeks, and that's exactly where they are realizing now that the specific village that you mentioned, there are 70 plus homes in that particular village, which basically borders with China in the northern Gorkha region. Now, those villagers claim that they are Nepalese, but effectively, if you look at the Okay, we seem to have lost the connection with Ashish Singh, but once again, folks, villages in Nepal are being taken over by the Chinese government, but Nepal is not making any hue and cry over that. But when it comes to India, a country that has supported and been friendly with them for decades and centuries now, they have gone so far as to change their constitution and put in some amendments to make sure that Nepal and its map is sovereign to them. And Ashish is back with us. Ashish, we had lost you there in the middle. Please go back to where you left off. Yes, Vinit. So what I was explaining, basically there are 70 odd houses in that particular Rui village, which basically is in the northern Gorkha region and shares border with China. These local villages, they believe they are Nepalese. They are, but at the same time, if you look at the administration and the operational control point of views, it's the Chinese government and the provincial government that's controlling them. Now, when you have Chinese land grabbers, the biggest land grabbers of the world, they encroaching and not even leaving, say, a small country like Nepal, this is exactly where Nepal must realize what they're doing. The signs of it were visible for almost the last 1 decade's time, since the time the Chinese came up with the concept of one belt, one road. Look at the way they have grabbed lands, and the multiple other countries, the smaller ones primarily, with a smaller geography and smaller economies, they are under tremendous debt as far as the Chinese government is concerned and their projects are concerned. From Pakistan to Sri Lanka, from Maldives to Nepal. Multiple examples are there. I'm not even going to African and the other regions, but the Nepalese government must realize, forget about the money that they are getting from the Chinese side, forget about the communist ideology. Ultimately, you are losing the land and the border, which is basically the sovereignty and the integrity of any country. दर्शकबिन, यहाँबाट यो कुराको स्पष्ट हुन्छ कि भारतसँगको सिमानामा प्रत्यक्ष स्थानीय बासिन्दाको बसोबास रहेको छ र भारतीयको थिचोमिचो प्रष्ट देख्न सकिन्छ र मुद्दा समय समयमा माथि आउने गर्छ। तर चाइनातिर भने निकै कठिन भौगोलिक अवस्था भएकाले मानिसहरू पुग्न नसक्ने अवस्थाको रहेको छ र त्यहाँ पत्रकारिता गर्न पनि गाह्रो हुने र कुनै सञ्चार माध्यमको पहुँच स्तरीय रूपमा नभएकाले त्यहाँको मुद्दा उठाउन ओझेल भएको हो। तर भारतीयको मुद्दा पश्चात नेपालीहरूको आँखा नेपालको सम्पूर्ण सिमानामा पुगेको छ र पत्रकारिताको क्षेत्र पनि बढ्दै गएको छ। अब भने यो विषयलाई पनि हामीले उठाएर सरकारलाई दबाब दियौं भने नेपालको भूमि अझ बढेर जानेछ र नेपालको सीमा अझ ठूलो हुनेछ। भिडियोलाई लाइक, शेयर र भिडियोप्रतिका आफ्ना कुराहरू कमेन्ट गर्न नबिर्सनु होला र धेरै भन्दा धेरै यो भिडियो शेयर गरिदिनु होला। हवस् त, अर्को भिडियोमा अर्को नयाँ जानकारीका साथमा हामी आउनेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, जय मातृभूमि।